यो देश बेचुवा को देशमा त्यसलाई टुडी खेलमा गएर झुन्ड्याउनु पर्यो। म त्यही त भने थिएँ, गर्नु पर्यो नि त। यहाँ त सब खोखला कुरा भइरहेको छ, राष्ट्रवाद पनि खोखला। जो देश बेच्छ, जो सबभन्दा बढी राष्ट्रघात गर्छ, ऊ सबभन्दा बढी जोडले कराउँदो रहेछ। त्यहाँ त देश बेच्नेहरू, देश बेचुवाहरू प्रखर राष्ट्रवादी रूपमा आफूलाई प्रस्तुत गर्दो रहेछ। राष्ट्रिय गान गाएन हामीले, त्यो गान अनुसार देश बनाउनु पर्यो नि त। अब त्यहाँ भने छ अरे 100 के अरे के भन्छ 100 थोङ्गा फुलका हामी एउटै माला नेपाली। त खोइ त बनाएको त। अरे बनाउनु पर्यो नि, त्यही त गर्नु पर्यो। खालि गीत गाउने, खालि गीत गान लाउने हामीलाई अब बनाउनु परेन। त्यसैले त्यो गीत मात्रै गाएर भएन के, राष्ट्रिय गान मात्रै गाएर भएन, त्यो अनुसार देशलाई बनाउनु पर्यो। गणतन्त्र पनि जनताको शासन भनिएको छ, जनताको शासन हुने होइन, एकल जातीय शासन गरेको छ। अनि के को त्यस्तो गणतन्त्र थोरै माग्या हो। अरे सबै जनताको शासन हुनु पर्यो नि त्यसमा, अनि पो गणतन्त्र। एकल जातीय शासन चलाउने अनि गणतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भने भन्ने त हुँदैन के। हाम्रो एकजना अर्को थियो नि, हाम्रो के भन्छ अर्को एकजना अध्यक्ष थियो, त्यो दौडी दौडी निर्वाचन आयोगमा गएर हामीलाई छुटाइदे कि छुटाइदे, त्यहाँ निवेदन पो दिएर रहेछ त। अनि हामीले पनि भन्यौँ ल ठिकै छ। अरे जुन उद्देश्यको लागि गठन भएको थियो, त्यही उद्देश्य उसको रहेन भने बस्नुपर्ने किन हो सँगै? किन सँगै बस्नुपर्ने? छुटेका भइहाल्यो नि, ठिकै भयो। जसको लक्ष्य छैन, यो देशमा जुन प्रयोजनको लागि जनता समाजवादी पार्टी गठन भएको हो, त्यो उद्देश्य प्राप्ति गर्ने जसको लक्ष्य नै छैन, ऊ हामीसँग बस्नुपर्ने किन? किन बस्नुपर्ने? बस्नु जरुरी छैन के। अरे नामको लागि पार्टी चाहिए न, कामको लागि पार्टी चाहियो के। अरे जुन कामको लागि गठन भएको त्यो काम गर्नु पर्यो नि त। अनि त्यही काम नगर्ने भनेपछि त्यो पार्टी चाहियो किन? त्यसैले त्यो त्यस्ता काम नगर्ने, जुन उद्देश्यको लागि गठन भएको त्यो चाहिँ काम नगर्ने, अनि त्यस्ता मान्छेहरू छुटिएर गयो भने के फरक पर्यो? फरक के पर्यो? अरे अधिकारवादी पहिचानवादी त आफ्नो ठाउँमा छँदैछ नि देशमा। निर्वाचन आयोगमा के भयो? हामीले राखिदिएको नाम जनता समाजवादी पार्टी नेपाल। त्यो चाहिँ हाम्रा केही 2-4 जना साथी लोभी पापीहरू, कुर्सी चाहियो, पद पाउनु पर्यो, पद बचाउनु पर्यो। अब त्यो नाउँमा यताउता गरिहाल्यो। गरेपछि चाहिँ त्यहाँ 51 जनाको चाहिँ हेड काउन्ट भयो। अनि त्यो नाउँमा चाहिँ 2-4 जना त्यो चाहिँ सङ्ख्याको आधारमा हामीले राखेको नाउँ जनता समाजवादी पार्टी नेपाल लग्यो रे। लगोस् न, के फरक पर्यो? के फरक पर्यो? अरे यहाँ त बसिरहेको छ नि जनता समाजवादी पार्टी। यो हलमा त जनता समाजवादी पार्टी बसिरहेको छ नि। अरे यहाँ विचार छ नि त, यहाँ मिसन छ नि त हाम्रो। यहाँ त अधिकार पहिचानको सवाल छ नि त। जहाँ अधिकार पहिचानेको सवाल छैन, त्यहाँ तो नाम झन्डा बोर्ड टाङ्दो कुनै अर्थै छैन। त्यसैले साथीहरू हो, यो देशमा हुन नसकेको काम गर्न यो जनता समाजवादी पार्टी, जुन जनता समाजवादी पार्टीको अध्यक्ष माननीय महन ठाकुरजी हुनुहुन्छ, जुन जनता समाजवादी पार्टीको यो बागमती प्रदेशको अध्यक्ष महर्जनजी हुनुहुन्छ, असली जनता समाजवादी पार्टी भनेको यही पार्टी हो। अब बाँकी नक्कली, सिद्धान्तै छैन, नीति छैन, आदर्श छैन, अनि के मतलब? अरे यो देशमा त काङ्ग्रेस कम्युनिस्ट पार्टीहरू त छ नि हो।
तो कांग्रेस कम्युनिस्ट पार्टीहरू त छ, तर यो कुरा त छैन त्यहाँ। हामीले खोजे कुरा त छैन। त्यो बोर्डमा लेखा छ नि, के अरे, पहिचान, स्वाभिमान, सम्मान, संघीयता, लोकतन्त्र। हाम्रो बुद्धजीले भन्नुभयो नि, यो देशमा संसदको रोस्टममा अस्ति प्रचण्डजी कराउँदै हुनुहुन्थ्यो, बोल्दै हुनुहुन्थ्यो, यो देशमा सब ठिकठाक भइसक्यो। अब यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। अब संघीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो, सबै देशमा ठिकठाक भइसक्यो। लो, अब कहाँ ठिकठाक भइसक्यो? अरे संघीय लोकतान्त्रिक गणतन्त्र पूरा नै भएको छैन। संघीय लोकतान्त्रिक गणतन्त्र पूर्णता प्राप्तै गरेको छैन। खोइ पूर्णता प्राप्त गरेको? यही संघीयता जनताले खोजेको हो। खोइ त त्यसमा पहिचान, खोइ त्यसमा अधिकार, खोइ नेपाली जनताले स्वाभिमान पाएको त, खोइ स्वशासन पाएको त। अनि पुरा भइसक्यो, संघीय लोकतान्त्रिक गणतन्त्र आइसक्यो। अरे अब सबै ठिकठाक भइसक्यो। केही ठिकठाक भएको छैन। यो देशमा नेपाली जनतालाई जुन कुरा चाहिएको हो त्यो प्राप्तै गर्न सकेको छैन के? यहाँ सुन्नुभयो, यो देश बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो। विभिन्न भाषाभाषी, विभिन्न संस्कृति, विभिन्न धर्म, विभिन्न वर्ग, विभिन्न समुदाय, विभिन्न जाति सबै मिलेर नेपाल बनेको हो। तर नेपाल सबैको हुन सके कि सकेन? नेपाल सम्पूर्ण नेपालीको हुन सक्यो कि सकेन? त्यो चाहिँ सबभन्दा गम्भीर सवाल हो। त्यसको जवाब खोज्नु पर्ने हो। नेपाल सबै नेपालीको हुन सकेन। नेपाल बहुलताले भरिएको देश हो। बहुल राष्ट्रिय राज्यको जुन हामीले कल्पना गर्यौं, नेपाली जनताले जो कल्पना गर्यो, त्यो बहुल राष्ट्रिय राज्यको स्थापना हुनै सकेको छैन। नेपाल बहुल राष्ट्रिय राज्य हो। पटक पटक हामी भन्ने गरेका छौँ, यो नेपाल जति बेला बन्यो 270 वर्ष पहिले, तो 270 वर्ष पहिले नेपाल बन्दाखेरि भन्नुभन्दा पहिले नि विविधता थियो। साना साना पहिचान सहितका राज्यहरू थिए, शासनहरू थिए, 22-24 राज्यहरू थिए। राजा पृथ्वीनारायण शाहले एकीकरण गरे। पटक पटक हामी भन्ने गरेका छौँ, नेपालको भूगोलको एकीकरण गरे। अनि त्यसपछि के भयो त? भूगोलले मात्रै देश बन्दैन के? जमिनले, माटोले मात्रै देश बन्दैन। देश बन्नलाई माटो र मन दुईटै मिलेपछि देशको निर्माण हुन्छ। यहाँ त माटो मिलाइयो, मनै मिलाएन। सबै नेपाली जनताको मन खोइ मिलाएको त? अरे माटो त मिलायो, नेपालको एकीकरण त गयो, भयो। त यो सरदभित्र बस्ने सबै नेपाली जनता, विविधताले भरिएको नेपाली जनताको सबैको मन खोइ मिलाएको त? अरे हिमाल पहाड तराईमा बस्ने सबै जनताको मन खोइ मिलाएको त? त्यसैले हामी भन्छौँ, यो देशको भूगोलको मात्रै एकीकरण भएको छ के? जमिनको, सीमाको, भूगोलको मात्रै एकीकरण भएको छ, भावनात्मक एकीकरण भएन के? सबै नेपाली जनताको भावना खोइ एकीकरण गरे त? अनि सबै ठिकठाक भइसक्यो रे? कहाँ सब ठिकठाक भइसक्यो? अरे त्यही नेपाली जनताले खोजेको हो नि त। पहिचान खोजेको, अधिकार खोजेको, शासन खोजेको नि त नेपालमा। उ नेपाली भएर बाँच्न खोजेको नि त। नेपाली जनता नेपाली भएर बाँच्न खोजेको र नेपाली भएर यो देशमा आफ्नो पहिचान खोजेको, आफ्नो अधिकार खोजेको शासनमा। त्यही नदिने अनि एकलौटी गर्ने एकल राष्ट्रिय राज्य त होइन नेपाल। नेपाल एकल राष्ट्रिय राज्य होइन के? एकल जातीय राज्य होइन नेपाल।
यो एउटा जातको देश होइन के, यो बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो। यहाँ त 125 आफ्ना भिन्नै पहिचान भएका जात जाति समुदायहरू बसिरहेको छ नेपालमा। अनि खोइ त यो सबैको देश बन्न सक्या त? त्यसैले मूल काम बाँकी छ। नेपाल राष्ट्र निर्माणको प्रक्रियामा छ, निर्माणको प्रक्रिया पुरा भएको छैन। नेसन बिल्डिङ प्रोसेस जारी छ नेपालको। त्यो बिल्डिङ प्रोसेस, राष्ट्र निर्माणको प्रक्रिया जुन जारी हो, त्यसलाई हामीले पूर्णता दिने हो। यो जनता समाजवादी पार्टीले राष्ट्र निर्माणको प्रक्रियालाई पूर्णता प्राप्त गर्ने हो, पूर्णता दिने हो। हाम्रो लक्ष्य भनेको त्यो। यो कांग्रेस एमाले गर्न चाहेकै छैन, गर्दा पनि गर्दैन। उ त वर्ग संघर्ष गरेको छ, क्यापिटलिजम कम्युनिजमको कुरा गरेको छ। दुनियाँमा यो सफल हुन लागिसक्यो त। क्यापिटलिजम र कम्युनिजमको नाउँमा गरिने शासन जनताले खोजेको, आज जनताले खोजेको जुन आवश्यकता हो त्यो पुरा गर्न सकिरहेको छैन, असफलतातर्फ गइरहेको छ। नेपालमा पनि नेपाली जनताले खोजेको जुन परिवर्तन हो, नेपाली जनताले जुन खोजेको शासन हो त्यो पाइरहेको छैन। त्यसैले बहुराष्ट्रिय राज्यको जुन हामीले सपना देख्यौँ, हाम्रो जुन कल्पना हो, नेपाली जनताको जुन आवश्यकता हो, त्यो चाहिँ हामीले प्राप्त गर्न सकिरहेको छैन। त्यसको लागि जनता समाजवादी पार्टी जन्मेको हो। त्यसको लागि हामीले काम गर्ने हो। यो देशमा अरे शासन र संविधान, देशको शासन संविधानबाट चल्छ। यो देशमा म पटक पटक भन्ने गरेको छु, यो देशमा 1-2वटा संविधान बनेन, 7-7वटा संविधान बन्यो। संविधानले नै जनताको देशको शासन र जनताको अधिकार र पहिचान संविधानबाट पाउँदो रहेछ। यो देशमा 7वटा संविधान बनाउँछ, त्यो संविधानमा सबैको कुरा लेख्दैन, त्यो संविधानमा सबैले आफ्नो अनुहारै हेर्न सकिरहेको छैन त के हो यो? संविधान भनेको सबैको लागि बन्नु परेन, सम्पूर्ण नेपाली जनताको लागि बन्नु परेन? खोइ त, बनाउँदैन त। सबैको लागि संविधानै बनाउँदैन, एकल जातीय चिन्तन सोचको आधारमा संविधान बनाउँदो रहेछ, अनि त्यही आधारमा शासन गर्दो रहेछ। त एकल चिन्तन सोचको आधारमा बनाउने संविधान र गरिने शासनबाट के हुन्छ त? हो, नेपाली जनताले त्यो खोजेको। नेपाली जनताले यो देशमा शासन र संविधान बहुराष्ट्रिय राज्यको चिन्तनको आधारमा बन्नु पर्यो। 7-7वटा संविधान बनाउँछ, गोली ठोकेर संविधान बनाउँछ। अरे जुन जनताको लागि संविधान बनाउने त्यही जनतालाई गोली ठोक्ने हो? कस्तो राज्य होला? कस्तो राज्य हामीले बनायौं? कस्तो नेपाल राज्य हो जुन जनताको लागि संविधान बनाउने उसैलाई गोली ठोक्ने? यो के हो? त्यसैले यो देशमा जुन जनताले खोजेको त्यो परिवर्तन भइरहेको छैन, त्यो काम चाहिँ भइरहेको छैन। त्यो काम हामीले गर्ने हो। यो 7-7वटा संविधान बनाउने, व्यवस्था पटक पटक परिवर्तन हुने, तर जनताले अधिकार र पहिचान नपाउने, के हो यो? त्यसैले आज देशको मूल मुद्दा भनेको, यो देशको समस्या भनेको एउटा मात्रै हो। अब संघीय लोकतान्त्रिक गणतन्त्र, त्यो पूर्ण संघीय लोकतान्त्रिक गणतन्त्र छैन नेपालमा। त्यसलाई पूर्णता प्रदान गर्नुपर्छ र त्यो पूर्णता प्रदान गर्नलाई बहुराष्ट्रिय राज्यको आधारमा, बहुराष्ट्रिय राज्यको मान्यताको आधारमा देशको शासन र संविधान चलाउनुपर्छ र संघीय लोकतान्त्रिक गणतन्त्रको त्यो हिसाबले त्यसलाई पूर्णता दिनुपर्छ। यही काम हो। यो काम कांग्रेस र कम्युनिस्टहरू गर्न तयार छैन। यो अवस्थामा जनता समाजवादी पार्टी जन्मेको। त्यसैले हाम्रो कन्धामाथि गम्भीर जिम्मेवारी छ, बहुत महत्त्वपूर्ण जिम्मेवारी हाम्रो कन्धामा छ। यहाँ त यो देश बडा अजीब देश हो। यहाँ त जो चोर उसैको ठुलो स्वर हुन्छ। अघि हाम्रो केशवजीले कुरा गर्नुभयो, संसदको कुरा उठाउनुभयो। जो देश बेच्छ, जो सबभन्दा बढी राष्ट्रघात गर्छ, ऊ सबभन्दा बढी जोडले कराउँदो रहेछ। त्यहाँ त देश बेच्नेहरू, देश बेचुवाहरू
राष्ट्रवादी रूपमा आफूलाई प्रस्तुत गर्दो रहेछ। म त्यही भनेको थिएँ अस्ति संसदमा, जुन उहाँले चर्चा गर्नु, त्यस्तोलाई नेपाली जनताले पहिचान गर्नु पर्यो। यो देश बेचुवा को देशमा त्यसलाई टुडी खेलमा गएर झुन्ड्याउनु पर्यो। म त्यही त भनेको थिएँ, गर्नु पर्यो नि त। यहाँ त सब खोखला कुरा भइरहेको छ। राष्ट्रवाद पनि खोखला, संघीयता पनि नक्कली, अनि गणतन्त्र पनि जनताको शासन भनेको छ। जनताको शासन हुने होइन, एकल जातीय शासन गरेको छ। अनि के को त्यस्तो गणतन्त्र थोरै माग्या हो? अरे सबै जनताको शासन हुनु पर्यो नि त्यसमा, अनि पो गणतन्त्र। एकल जातीय शासन चलाउने अनि गणतन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने त हुँदैन के? त्यसैले साथीहरू हो, गम्भीर जिम्मेवारी हाम्रो चाहिँ के भन्छ, हाम्रो टाउकोमा छ। त्यो प्रयोजनको लागि यो चाहिँ जनता समाजवादी पार्टी बनेको। त्यसैले यो प्रथम भेला, यो चाहिँ बागमती प्रदेशको यो भेला, प्रदेशमा पनि पहिले भेला, प्रथम भेला भइरहेको छ। 7वटा प्रदेशमा सबभन्दा पहिलो भेला तपाईँको बागमती प्रदेशको भेला हो। तपाईँहरूलाई बहुत बहुत शुभकामना, बहुत बहुत बधाई छ तपाईँहरूलाई। यो चाहिँ अब यो भेला गरियो, अब तपाईँ आफ्नो पहिचान देखाउनु भयो। अब यो सङ्गठनलाई अगाडि बढाउने हो। अब जिल्ला जिल्लामा सङ्गठन कसरी गर्ने हो, जिल्ला जिल्लामा के अरे प्रत्येक जिल्लामा, प्रत्येक पालिकामा, प्रत्येक वार्डमा कसरी बनाउने हो। किनभने त राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ। यो त कर्मकाण्डी पार्टी होइन नि हो, कागजमा बनाउने पार्टी त होइन हो, यो त लड्ने पार्टी हो। राष्ट्रिय मुक्ति क्रान्तिको कुरा भइरहेको छ, राष्ट्रिय मुक्ति आन्दोलनको कुरा भइरहेछ। बहुराष्ट्रिय राज्य स्थापना गर्नुपर्ने, अनि त्यसको लागि लडाइँ गर्नुपर्ने। यो देशमा अब एउटा मात्रै काम बाँकी हो, त्यो काम हामीले गर्ने हो। त्यो बहुराष्ट्रिय राज्यको स्थापना गर्ने हो, त्यसको लागि जन्मिएको पार्टी हो। त सङ्गठन पनि त्यही हिसाबले बनाउनु परेन अन्तिम सङ्घर्षको लागि। अनि यो सङ्घर्षको लागि मधेस त पहिले तयार भइसकेका छ। मधेसमा 3-3वटा आन्दोलन भएर राष्ट्रिय मुक्ति आन्दोलनको लागि पहिले तयार, थरवट पनि लगभग तयार। अब पहाडको जनजातिहरू तयार हुनु पर्यो, हिमाल पहाडमा सङ्गठन बन्नु पर्यो नि त। अनि राष्ट्रिय मुक्ति आन्दोलनमा सबै एकैचोटि आएपछि पो राष्ट्रिय मुक्ति आन्दोलन। अब मधेसले छुट्टै गर्ने, अनि थरवटले छुट्टै गर्ने त हुन्छ, अनि पहाडको आदिवासी जनजाति छुट्टै गर्ने, अनि शेर्पा छुट्टै, तामाङ छुट्टै, राई, लिम्बू, गुरुङ, मगर, भोटे, नेवार छुट्टा छुट्टै गरेर भएन नि त। अब त दलित भने शिल्पी हाम्रो फेरि अब दानबहादुर बसिराख्नु भएछ, शिल्पी भन्या शिल्पी हामी सबै मिलेर गर्नु पर्यो। के भन्छ, अनि पो राष्ट्रिय मुक्ति आन्दोलन। त्यसैले हामी एकीकृत आन्दोलन गर्ने हो, राष्ट्रिय आन्दोलन गर्ने हो आफ्नो अधिकार पहिचानको लागि। र यो देश बहुलताले भरिएको देश हो, विविधताले भरिएको देश हो। यो नेपाल सबै नेपालीको हो। अब हामीले अघि त्यो बच्चाहरूले त देखाउनु भयो नि त, नेपाल भनेको त्यही हो। यहाँ हाम्रो गीत छ के अरे राष्ट्रिय गीत, अघि हामी गायौँ नि यहाँ उभिएर, राष्ट्रिय गान गाएन हामीले। त्यो गान अनुसार देश बनाउनु पर्यो नि त। अब त्यहाँ भने छ अरे 100 के अरे के भन्छ, 100 थोङ्गा फुलका हामी एउटै माला नेपाली। त खोइ त बनाएको त। अरे बनाउनु पर्यो नि, त्यही त गर्नु पर्यो। खालि गीत गाउने, खालि गीत गान लाउने हामीलाई, अब बनाउनु परेन। त्यसैले त्यो गीत मात्रै गाएर भएन के, राष्ट्रिय गान मात्रै गाएर भएन। त्यो अनुसार देशलाई बनाउनु पर्यो, त्यो अनुसारको शासन र संविधान बनाउनु पर्यो, त्यो अनुसारको सबै नेपालीको के अरे त्यो हुने गरी, प्रति हुने गरी शासन अवस्था बनाउनु पर्यो। त्यसैले यो काम चाहिँ जनता समाजवादी पार्टी नेपालको हो। र बागमती प्रदेशमा तयारी गर्ने काम यो बागमती प्रदेशको। बागमती प्रदेशमा रहेका जिल्लाहरू, सबै जिल्लामा सङ्गठन कसरी अगाडि बढाउने, त्यो जिल्लाका पालिकाहरूमा, गाउँपालिका, नगरपालिकामा कसरी सङ्गठन अगाडि बढाउने, वार्डमा कसरी सङ्गठन अगाडि बढाउने, यो काम तपाईँको प्रदेश समितिले अब तरलताका साथ अगाडि बढ्नुपर्छ। हामी यो कानुनी झमेला केही दिनमा सकिन्छ। यो पार्टीको नामसामको जो अलिअलि विवाद भइसकेको छ, त्यो केही दिनमा सकिन्छ। हामी मुद्दा गरेको छ अदालतमा, अदालतमा चाहिँ गोलमाल गरेर निर्वाचन आयोगले फैसला गरिदिएको छ, त्यसको विरुद्धमा हामीले मुद्दा गरेको छ सर्वोच्च अदालतमा।
अब केही दिनमै फैसला हुनेवाला छ। हामीलाई विश्वास छ त्यहाँ न्याय पाउँछ। अब हेरौँ, सर्वोच्च अदालतको फैसलापछि हामी तुरुन्त चाहिँ पार्टीको नाम र झन्डा निश्चित गर्नेवाला छौँ, हामी निर्णय गर्नेवाला छौँ। त्यो अनुसार तपाईँहरू त्यो पार्टीको नाम र झन्डा पाइहाल्नुहुन्छ। सङ्गठन कार्यकर्ता छँदैछ नि हाम्रो सबै ठाउँमा, मेचीदेखि महाकालीसम्म त छँदैछ नि हो। अब त्यसलाई एकदम दिन रात दौडेर चाहिँ गाउँ गाउँ दौडेर, जिल्ला जिल्ला दौडेर हामीले त्यो सङ्गठन चाहिँ निर्माण गर्नुपर्छ, अलि मेहनत गर्नुपर्छ। अब सङ्घर्ष हो, आन्दोलन क्रान्ति गर्ने त मेहनत त गर्नै पर्यो नि त। त्यसैले क्रान्ति काम त छँदै हो, सँगसँगै अर्को पनि काम हो के, राज्य सत्ता चलाउने पनि काम हाम्रो हो के, शासन चलाउनु परेन। अनि शासन चलाउनलाई निर्वाचनमा पनि भाग लिनु परेन। अब निर्वाचन पनि हुनेवाला छ अरे, पालिकाको निर्वाचन, लोकल इलेक्सन, स्थानीय निर्वाचन पनि हुन्छ अरे। त्यो चाहिँ पैसा कहिलेतिर हुन्छ भने छ, हुन्छ कि हुन्छ त्यो ठेगान छैन। तर भइदियो भने के गर्ने? त्यसैले त वार्डसम्म सङ्गठन बनाउनु परेन, तुरुन्त के अरे हाम्रो चाहिँ वार्डसम्म, पालिका र वार्डको समेत सङ्गठन हामीले बनाउनु पर्छ। बनाएर त्यो पनि तयारी गर्ने हो, चुनावको पनि तयारी गर्ने र आन्दोलनको पनि तयारी गर्ने, राष्ट्रिय मुक्ति क्रान्तिको पनि तयारी गर्ने। यो हाम्रो दोहोरो चाहिँ दायित्व, दोहोरो के अरे शासनको लागि निर्वाचनमा पनि भाग लिने र अधिकार पहिचानको लागि राष्ट्रिय मुक्ति क्रान्ति पनि गर्ने। त्यसैले साथीहरू, अब यो जिम्मेवारी र अभिभारा लिएर हामी अगाडि बढ्नुपर्छ। यो प्रथम बैठक हो, धेरै नबोलौँ, अझ थुप्रो काम कुराहरू बाँकी छ, धेरै काम कुरा हामी गरौँला। धेरै चाहिँ पार्टी हो, बाँकी तो पार्टी अधिकार पहिचानवाला पार्टी होइन, यही जनतालाई भन्ने हो के। त्यो नाउँ त मिल्छ, जनता समाजवादी पार्टी हाम्रो पनि हो। अब नेपाल लोकतान्त्रिक के होला, केही नाउँ त होला नि त भन्नुपर्छ। त्यो बिना अधिकार पहिचानवाला पार्टी हो, यो अधिकार पहिचानवाला पार्टी हो, यो राष्ट्रिय मुक्ति आन्दोलन गर्ने पार्टी हो, राष्ट्रिय मुक्ति क्रान्ति गर्ने पार्टी हो, अधिकार पहिचानको लागि लड्ने मर्ने पार्टी हो। र अर्को त सत्ताको लागि 18 महिना त त्यो पार्टीको त के नाउँ रे, 18 महिना बसे होइन केपी ओलीको सरकारमा। सत्ता र भत्ता बाहेकहरू के गर्यो? 18 दिनमा त हामीले गर्यौँ, त अघि शरदजीले गनाएको होइन। 18 दिनमा माग र मुद्दालाई कसरी अगाडि बढाए त उहाँले भने होइन हो। त माग मुद्दाको लागि स्थापित भएको पार्टी तपाईँको पार्टी हो, र सत्ता र भत्ताको लागि स्थापना भएको उसको पार्टी। यी काममा लाग्नु पर्यो। सबै साथीलाई, तपाईँ सबैलाई बहुत बहुत बधाई, बहुत बहुत शुभकामना र अन्तमा बहुत बहुत धन्यवाद पनि। धन्यवाद। जय के भन्ने हो बागमती प्रधान, जय नेवा। नेवा पनि पाउनु पर्यो नि, जो लप्पा लास्टमा। धन्यवाद। आजको यो भेला पनि निष्ठाको भेला हो। यो विचारमा, यो दृष्टिकोणमा अहिले जुन भनियो, केही बुद्धिजीवी साथीहरू पनि यहाँ बडा स्पष्ट रूपले राख्नुभयो हाम्रो लडाइँ के हो भनेर। त्यो लडाइँप्रतिको प्रतिबद्धता, त्यसप्रतिको निष्ठा, त्यसप्रतिको कमिटमेन्ट आजको यो बैठक हो। सबै योद्धाहरूलाई मेरो सलाम छ र बागमती प्रदेशका सम्पूर्ण आयोजक साथीहरू, अगुवा कार्यकर्ताहरू, सबै सहभागी साथीहरूलाई म पुनः तपाईँहरूलाई सलाम सहित धन्यवाद दिन चाहन्छु। यो लडाइँ सङ्ख्याको हिसाबले दाँजिँदैन। मलाई एक्चुअली मेरो मित्र हुनुहुन्थ्यो, म तत्कालीन राष्ट्रिय पञ्चायतको सदस्य हुँदाखेरि मेरो मित्र हुनुहुन्थ्यो। तपाईँहरू सबैले नाम सुन्यो होला, धेरैले चिन्यो होला। उनको नाम थियो रूपचन्द्र विष्ट। थाहा भनेर हिँड्नुहुन्थ्यो। उहाँले एक्चुअली के भन्नुहुन्थ्यो भने, त्यत्रा मान्छे हुल्का एक्ला एक्लै, यत्रा मान्छे एक्ला एक्लै एक्लो रूपचन्द हुल्का हुन्। त्यस हुनाले हामी के छ भने, त्यत्रा जसले जे फुर्ती लाउँ, तर हामी चाहिँ नि यो विचारप्रति निष्ठा बोकेको मानिस भएको हुनाले हामी जो छौँ, जहाँ जान्छौँ त्यहाँ हुल्का हुल हुन्छ। भर्खर मैले मधेसभरि हुल्का हुल मान्छे देखेर आएँ, र मैले यहाँ पनि हुल्का हुल मान्छे देखिरहेको छु। ठिक भन्नु लक्ष्मणजीले, जनता समाजवादी पार्टीको आधिकारिकता कसैले दाबी गरे होला, तर जनता चाहिँ हामीसँगै छ। यो चाहिँ यथार्थ कुरा। त्यसो हुनाले सबभन्दा महत्त्वपूर्ण विषय अहिलेको अवस्थामा केही साथीहरूलाई मैले चिन्तित देखेको छु। यो चिन्ताको विषय होइन,
यो त खुसीको विषय हो। समयमै निष्ठाको परीक्षण भएको छ। जो हामीसँग छ त्यही नै भोलि हुलका हुल हुनेछ। तपाईँ इतिहास हेर्नुहोस्। प्रश्न के आउँछ भने अहिले म 2-3 कुरा मात्र राख्छु। धेरै मेरा अध्यक्षजी पनि हुनुहुन्छ। एउटा प्रश्न के हो भन्नुहुन्छ नि, यहाँ अहिले उठ्यो पहिचानका कुराहरू उठे, यी लडाइँका कुराहरू उठे। मैले भन्ने गरेको छु के हो त चुरो समस्या। त्यही समस्या बुझेर नै म वास्तवमा यो लडाइँमा लागेको हो। यहाँ मधेस पहाडका कुरा पनि उठेका छन्, मधेसी पहाडीका कुरा पनि उठेका छन्। म कसरी मानु भेदभाव, म कसरी मानु हामी बिचमा चाहिँ कुनै किसिमको चाहिँ आत्मीयता छैन भनेर। म 72 जिल्लाबाट विभिन्न क्षेत्रबाट 7 चोटि चुनाव जितेको छु। म अहिले लडेको निर्वाचन क्षेत्रमा पहाडी समुदायको मत भनेको 22 जना छ। 22 जना पहाडी क्षेत्र भएको मतमा शरद सिंह भण्डारी जितेर आउँछ भने म कसरी मान्छु मधेसी यहाँ पहाडी विरोधी छन् अथवा पहाडी मधेसी विरोधी छन्। केही मानिसहरूले आफ्नो स्वार्थको लागि समाजलाई विखण्डन गर्ने कामहरू अगाडि बढाएको छ। तर यथार्थ कुरा के हुन्छ नि, उत्पीडन, पहिचान र मान्यता, यो लडाइँ चाहिँ यो सत्य कुरा हो र यसको लडाइँ लड्नुपर्छ। मैले के भन्ने गरेको छु भने यो मुलुकको एकीकरण भएको बेलामा अहिले हाम्रो काठमाडौँ कुरा उठ्यो, नेवार समुदाय कुरा उठ्यो, नेवार समाजको कुरा उठ्यो। इतिहास साक्षी छ त। पृथ्वीनारायण शाह काठमाडौँ आएपछि जति कतिपय बेकायदा कुरा गरे होलान्, तर उनले आएर चाहिँ के भने कुमारीसँग खड्ग साट्ने, जति यहाँका चाहिँ जात्राहरूलाई स्वीकार गर्ने अवस्था छ त्यो त यावत त्यो त सत्य कुरा हुने इतिहास छ नि त त्यहाँ। त पृथ्वीनारायण शाहले एकीकरण गर्नेको प्रिन्सिपल, पृथ्वीनारायण शाह कुनै चक्रवर्ती सम्राट थिएनन्, धुमधामसँग सबैलाई गर्थेन, जितेका थिएनन्। उनले एउटा सूत्रमा युनिफिकेसन गरेका थिए। एकीकरणको एउटा आधार थियो र त्यो आधार थियो 4 जात 36 वर्णको साझा फुलबारी भन्ने आधार थियो। त्यो भनेको के हो त? त्यो भनेको के हो? त्यो मान्यता कहाँ गयो? कालान्तरमा पृथ्वीनारायण शाहका सन्तानहरूले त्यो डिजाइनलाई, त्यो आर्किटेक्चरलाई उल्टो दिशातिर मोडे र के भनियो भने एउटै राजा, एउटै देश, एउटै भाषा, एउटै भेष, समस्या त्यहाँ हो। हामीले खोजे के हो? हामीले खोज्यो भनेको सबैको भाषा, सबैको भेष, सबै नेपाली, सबैको देश हुनुपर्ने चिज हो। र यो भाषा भेषमा स्वाभाविक हो। म भित्र सूक्ष्म रूपमा जान्न, राष्ट्रियताको बारेमा धेरै चर्चा चलेको छ, जसको आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो धर्म, आफ्नो लिपि, त्यो एउटा राष्ट्र हो। यहाँ बहुराज्य, बहुराष्ट्रियको चर्चा भइरहेको छ। यो सत्य कुरा हो। सबैको आइडेन्टिटी चाहिँ स्वीकार गरेपछि बल्ल यो नेपाल सबैको हुन्छ। म त स्वयं पनि पीडित भएको छु। मैले रक्षा मन्त्री भए बेलामा त्यही कुरा उठाएको थिएँ। म समावेशिता कुरा उठाउँदाखेरि मलाई विखण्डनकारी भनियो। 22 दिनसम्म यो चाहिँ मुलुकको चाहिँ टेलिभिजनमा मलाई राष्ट्रद्रोही, देशद्रोही, विखण्डनकारी कुरा भनियो र त्यति बेला मलाई माफी माग्न भन्यो। र मैले त्यति बेला पनि भनेको थिएँ, यदि मधेसीको र सबै नेपालीको चाहिँ नि समानताको, समावेशिताको लडाइँ लड्नु अपराध हो भने यस्ता अपराध म हरेक दिन गर्छु। मलाई जति दिन पनि यो लडाइँ हामीले लड्नु परेको छ। त्यस हुनाले मुख्य लडाइँ भनेको पहिचानकै लडाइँ हो, सम्मानकै लडाइँ हो, स्वाभिमानकै लडाइँ हो। र यो सबै लडाइँ भनेको अहिले भर्खर बुद्धजीले भने हिसाबमा लोकतन्त्र, प्रजातन्त्र सबैले भनेका छन्। तर कस्तो लोकतन्त्र चाहियो त? 7 सालदेखि अहिलेसम्म विभिन्न लोकतान्त्रिक व्यवस्था, प्रजातान्त्रिक व्यवस्था भनी हिँडेका छौँ। तर खै त नेपालीहरू त्यसमा जबसम्म समावेशी लोकतन्त्र हुँदैन, जबसम्म सबै नेपालीको 3वटा कमा पहुँच हुँदैन। मैले 3वटा क भन्ने गरेको छु। एउटा क भनेको कलम, कलम भनेको नियम, कानुन, नीति बनाउने ठाउँमा सबै अनुहार चाहियो।
अनि बल्ल त्यो चाहिँ नि सबैको नेपाल हुन्छ। अर्को मैले भनेको छु कारतुस, कारतुस भनेको गोली, गोली भनेको प्रशासन, सेना, आर्मी, पुलिस। त्यो ठाउँमा जबसम्म सबैको अनुहार पुग्दैन तबसम्म नेपाल सबैको हुँदैन। मैले कलम, कारतुस, के कोष, अर्को कोष भनेको छु। कोष भनेको अहिले अर्थमन्त्रीजी एउटा मात्र आउँछन् अनि उसले उसको आफ्नो मन लागेको पार्टीमा मन लागेको मान्छेले जति पैसा पनि दिन्छन्, जो करा उसले पाउँछ अनि सर्वसाधारण नेपाली त हेरेर बसिरहेको हुन्छ। प्रत्येक अनुहार, प्रत्येक समुदाय, प्रत्येक धर्म लिङ्ग वर्गका मान्छे जबसम्म पैसा बाँड्ने ठाउँमा पुग्दैन तबसम्म ऊ चाहिँ नेपाली हुन सक्दैन। त्यसैले कलम, कोष र कारतुस यो 3 ठाउँको लडाइँ हो। त्यो लडाइँको लागि निश्चित रूपमा राज्य संरचनाका परिवर्तनका कुराहरू, संविधान संशोधनका विषयका कुराहरू, ऐन कानुन नियमका तमाम कुराहरू अगाडि आउँछन्। त्यो लडाइँ बोकेर हामी हिँडेका छौँ। हामी कहीँ विचलित भएको छैनौँ। म साथीहरूले के भन्न चाहन्छु भने अहिले भर्खर कुरा आयो, कतिले कुरा गरे ओलीको सरकारमा किन गएको, फलानाको सरकारमा किन गएको। हामीले चिनेको, हामीले बुझेको भनेको सरकार मात्र हो। हाम्रो लडाइँ भनेको सरकारसँग हो, हाम्रो माग भनेको सरकारसँग हो। कसको सरकार भने हामी हेर्दैनौँ, किनभने हामीलाई सबैको अनुहार उस्तै छ। हाम्रो लागि ओलीको अनुहार, देउवाको अनुहार, प्रचण्डको अनुहार अथवा माधव नेपालको अनुहार फरक केही पनि छैन, एउटै अनुहार हो। हामीले बुझाएको छौँ हाम्रो लडाइँ भनेको राज्यसँग हो, हाम्रो लडाइँ भनेको सरकारसँग हो। जो सरकार, जो राज्य हामीप्रति सहिष्णु हुन्छ, हामी पनि सहिष्णु हुन्छ। जसले हामीसँग हाम्रा काम कुराहरू हेर्दैन, निश्चित रूपमा हामी आफ्नो सङ्घर्षको बाटो अगाडि बढेका हुन्छौँ। म अहिलेको घटनाको बारेमा के भन्न चाहन्छु भने आज 1 महिना करिब करिब भयो यो सरकार निर्माण भएको। सरकारले अहिलेसम्म पूर्णता त परै जाओस्, त्यो कमसेकम थोकमा त परै जाओस्, किस्ताबन्दीमा पनि अहिलेसम्म मन्त्री परिषद पूर्ण भएको चाहिँ छैन। यसले के देखाउँछ भने हिजोको अवस्थामा जब खड्गप्रसाद शर्मा ओलीजीले पहिलो संविधान संशोधन, पहिलो चाहिँ पार्लियामेन्ट विखण्डन गरेका थिए, त्यति बेला असंवैधानिक काम भएको थियो र त्यति बेला जनता समाजवादी पार्टीको तत्कालीन 2 अध्यक्षमध्येको चाहिँ सिनियर अध्यक्ष महन्त ठाकुरजीको अध्यक्षतामा भएको बैठकले तत्कालै ओलीको त्यो कदमलाई अलोकतान्त्रिक, असंवैधानिक र प्रतिगामी कदम भनेर ठहर गरेको थियो र आन्दोलन हामी गएका थियौँ। हामीले आन्दोलन गरेका थियौँ। हामी आन्दोलन गरेर त्यो असंवैधानिक र अलोकतान्त्रिक कदमलाई सच्याएका थियौँ। तर त्यसपछि 4 महिनासम्म वैकल्पिक सरकार दिने, रटान गर्ने चाहिँ नेता र पार्टीहरू 4 महिनासम्म सरकार दिन सक्ने अवस्था भयो र आज 1 महिनासम्म मन्त्रीमण्डल बन्न सकेका छैन। यसले प्रमाणित गर्छ कि वास्तवमा त्यति बेला चाहिँ के भने संविधान चाहिँ या चुनावमा जनतामा जान खोजेको त ठिक रहेछ भन्ने मान्छ। 4 महिनासम्म वैकल्पिक सरकार नदिने, पार्लियामेन्ट अगाडि बढ्न नसक्ने र त्यस अवस्थामा चाहिँ नि पुनः पार्लियामेन्ट डिजल्भ र हामी कुन सरकारमा गएका छौँ? हामी चुनावी सरकारमा गएको छौँ। हाम्रा केही माग मुद्दाहरू पुरा भएपछि हामीले निर्वाचन, संसद विघटन गरेर निर्वाचन घोषणा गरेको सरकारमा हामीले मुद्दाको सहमतिको हिसाबले गएका छौँ। विश्वास विचार गर्नुहोस्, त्यो निर्वाचन आज त्यो निर्वाचन भइदिए भए हाम्रो सहमतिमा, संविधान संशोधनको सहमतिमा नेकपा एमाले र हाम्रो पार्टी चाहिँ जनताको बिचमा जाने अवस्था भएको थियो। जुन पार्टी संविधान संशोधनको सब सुन्न नचाहने पार्टी आज हामीसँग संविधान संशोधनमा काँधमा काँध अगाडि लिएर हिँड्न सक्ने अवस्थामा हामीले कुन सा गल्ती गरेको त? हाम्रा साथीहरू चाहिँ जेलबाट छुटे, नागरिकता विधेयक हामीले चाहिँ अध्यादेश चाहिँ अगाडि ल्यायौँ। आज कस्तो विडम्बना! म सम्मानित अदालतप्रति म के भन्न चाहन्न, तर के खालको परिभाषा आइरहेको छ, के खालको विशेषण आइरहेको छ? एउटा अध्यादेश चाहिँ त्यहाँ तपाईँको आवश्यकता चाहिँ नि
पार्लिमेन्ट नहुँदाखेरि पनि आवश्यकता छ त्यसो भए पार्लिमेन्ट थिएन अध्यादेश ठिक छ भन्ने, अनि अर्को अध्यादेश चाहिँ त्यहाँबाट त्यो अध्यादेश ल्याउन पाइन्न भन्ने, कस्तो संसार हो, कस्तो चाहिँ सरकार होला, कस्तो व्यवस्था होला, कस्तो परिस्थिति होला। र आज मैले आज भर्खर अखबार पढेको छु, करिब करिब चाहिँ 27वटा अध्यादेश दर्ता भएको छ अहिले पार्लिमेन्टमा, तर त्यो अध्यादेशलाई विस्थापन गर्ने विधेयक आउने अवस्था छैन। अब पार्लिमेन्ट बन्द गरेर फेरि अध्यादेश ल्याउने अवस्था चाहिँ सिर्जना भइरहेको छ। त बरु हिजोको सरकारले अध्यादेश ल्याएको त कौन सा गल्ती गरेको छ? हिजोको सरकारले चाहिँ त्यहाँ चाहिँ नि अगाडि जो अध्यादेश अगाडि बढायो, संसद चल्न सकेन। आज 1 महिना भयो, 1 महिनामा 9वटा संसदको अधिवेशन के अरे मिटिङ भएको छ, एउटा समेत अध्यादेश अथवा कुनै बिजनेस भएको चाहिँ छैन। भनेपछि मैले पहिले पनि भनेको थिएँ, के भन्यो चाहिँ नि तुम करो तो रासलीला हम करे नभन्ने थियो। त्यस हुनाले चाहिँ के छ भने महत्त्वपूर्ण विषय के भन्नु छ नि, अहिलेको अवस्थामा जसरी जनता समाजवादी पार्टीको कुरा उठिया छ, गर्वका साथ मैले भन्दछु जनता समाजवादी पार्टीको गठन हामीले गरे हो। जनता समाजवादी पार्टी हाम्रो हो, त्यस हुनाले जनता हामीसँग छ। जनता समाजवादी पार्टी कुन कन्टेस्टमा कुन बेलामा गठन भयो त्यो घाम जस्तो छर्लङ्ग छ। राष्ट्रिय जनता पार्टीले डुबिसकेको चाहिँ त्यहाँ चाहिँ उपेन्द्रजीको पार्टीलाई जनता समाजवादी पार्टी बनाएर काँधमा बोकेर उतारिदिया हो। त्यसो हुनाले जनता समाजवादी पार्टी हामीले बनाएको पार्टी हो। अब इलेक्सन मानौँ, जाल जेल षड्यन्त्र लोकपापले केही दिन कसैले बोकेर हिँडेको छ भने हामीले के आफ्नो घर छोडी त? हामीले बनाएको घर हो, हामी बस्छौँ, हामी बनाउँछौँ जनता समाजवादी पार्टी। त्यसो हुनाले जनता समाजवादी पार्टीका साथीहरू कार्यकर्ताहरूले छाती फुलाएर भन्नुपर्छ जनता समाजवादी पार्टी हामीले बनाएको पार्टी हो। हामीले यो पार्टी बनाएर तत्कालीन सङ्घीय समाजवादी जो करिब करिब डुबि नै सकेका थियो उनलाई चाहिँ काँधमा बोकेर ल्याएको, किनारा लगाइदियो। सास फेर्न पाएको छैन त हामीलाई लाताने त के भन्छ भन्दै पोखरीतिर खचाउन थाल्यो। त्यस हुनाले यो कुरो चाहिँ जनताले बुझ्छ, यो कुरो जनताले बुझ्ने कुरा छ। त्यहाँनिर हामी एउटै कुरा के भन्छौँ भने अहिले पनि मैले भने हामीले कोही व्यक्तिको सरकार हेरेका छैनौँ। जनता समाजवादी पार्टीको लागि, हाम्रो माग मुद्दाको लागि हामी हरेक सरकारसँग कुराकानी गर्छौँ। जो सरकारले हाम्रो माग मुद्दा सम्बोधन गर्छ, हाम्रो माग मुद्दाप्रति जसको समर्थन रहन्छ, जो हाम्रो माग मुद्दाप्रति सहानुभूति गर्छ, ती हाम्रा मित्र हुन्छन्। जसले गर्दैन ती हाम्रा शत्रु हुन्छन्। त्यसो हाम्रो मित्र र शत्रु भनेको मुद्दाको आधारमा हो, कसैको अनुहार हेरेर भन्ने कुरो चाहिँ छैन हामीसँग त्यहाँ। त्यस हुनाले चाहिँ नि अहिले वर्तमान सरकारले हामीले मतदान गरेका छौँ। हाम्रो वर्तमान सरकारले यदि हाम्रा माग मुद्दा अगाडि बढ्छ भने हाम्रो सहकार्य हुन सक्छ। यदि माग मुद्दा भएन भने चाहिँ हाम्रो जुन बाटो छ त्यो बाटो कसैले छेक्न सक्दैन। हामी जनताको बिचमा थियौँ, जनताको बिचमा छौँ र जनताको बिचमा रहन्छौँ। यही कुरा तपाईँहरूलाई म निवेदन गर्छु।